皆さんこんにちは、サビンです。आज हामी नम्बरहरू काउन्टिङ 1 2 3 4 5 6 7 8 9 10 जस्तै जापानिज भाषामा काउन्टिङ गर्न सिक्छौँ। ओके, र हामीले हिरागाना त सकिसक्यौ। अब हामी हिरागाना युज गरेर हामी नम्बरहरू लेख्छौँ। सुजी भनेको नम्बर भन्ने हुन्छ हो। अब फर्स्टमा 1 बाट जानु हुन्छ। 1 लाई इची इची भनेर हुन्छ। इची। 2 लाई नि नि सान सान। 4 लाई योन र सी। यो भनेको र योन पनि भन्छ सी पनि भन्छ, तर कन्डिसन अनुसार योन सी योन र सी। त्यस्तै अनि 5 लाई गो गो। 6 लाई रोकु रोकु। 7 लाई नाना र सिची नाना सिची नाना सिची नाना सिची। अनि त्यस्तै 8 लाई हा ची हा ची हाची। त्यस्तै 9 लाई किसँग सानो यु क्यु क्यु के वाइ यु यु क्यु र कु पनि भन्छ कु। इची नि सा योन गो रोकु नाना हाची क्यु। अब 10 लाई म लेखिदिन्छु 10। 10 लाई जु जे वाइ यु यु जु भन्ने हुन्छ हो। अब काउन्टिङ सुरु गरौँ। इची नि सा योन गो रोकु नाना हाची क्यु जु। इची नि सा योन गो रोकु नाना हाची क्यु जु हो। अब त्यस्तै गरी बेलामा एकछिन मेरेर फेरि सानसानो अक्षरमा लेख्छु अनि 11 12 बनाउनु है। ओके, अब म यहाँ लेख्छु इची नि सा योन गो रोकु नाना हाची क्यु जु। इची नि सा योन गो रोकु नाना हाची क्यु जु। यतिसम्म भयो। अब हामी 11 लेख्न जान्छौँ। 1 1 11। अब यसमा कतिवटा 10 छ भन्ने कुरा चाहिँ पहिला छुटाउनुहोस्। एउटा 10 छ। 10 प्लस 1 भन्ने हुन्छ। 10 भनेको जु जु प्लस 1 भनेको इची इची। अब इक्वल टु कति हुन्छ? जु इची। जु इची भनेको 11 हो। यो एउटा तरिका हो र अर्को तरिका 10 र 1 11। जु नि 12 जु सान 13 जु योन 14 15 16 17 18 19 जु क्यु। अब हेर्नुहोस् है 19 बनाउँदा एउटा 10 प्लस 9 त हो नि जु क्यु हो। 10 र 9 19 भने जस्तै। अब 20 बनाउँदा 20 हो। कतिवटा 10 हो? 2 वटा 10 भनेको 2 भनेको नि हो, 10 भनेको जु हो। त्यही भएर निजु यो एउटा तरिका
अर्को तरिका नि जु। अब यसैमा 21 बनाउनु पर्यो भने अब योमा प्लस इची 1 हाल्ने त हो नि 1 राखिदियो भने के हुन्छ नि जु इची। अब त्यो यो एउटा तरिका। अब अर्को तरिका नि जु अनि फेरि 1 नि जु इची नि जु नि जु सा नि जु यो नि जु गो नि जु रोकु नि जु नाना नि यो हाची नि जु क्यू। अब फेरि सा जु 30 तीनटा 10 3 0 30 0 भनेको 10 भइहाल्यो 3 भनेको 3 भइहाल्यो। सा जु यो जु गो जु रोकु जु नाना जु हाची जु क्यू जु। अब 99 सम्म सिकाउँछु। 99 अब यो भनेको 9 into 10 plus 9 9 भनेको q into ju in plus q भनेको q ju q q ju q भनेको 99 हुन्छ। अब 100 अब 100 लेख्दाखेरि 100 100 भनेको या good that's why या good help भनेको 100 हुन्छ। ल यो चाहिँ एउटा तरिका भयो। अर्को चाहिँ अब यहाँबाट q ju q यसरी लानु पनि पाइन्छ। q ju q ओके मिनासान ल आज यति नै। हामी फेरि अर्को अब 100 बाट 200 300 वाला 10,000 सम्म लिएर भोलि आउने छु। आज चाहिँ यो तपाईहरुले घरमा प्र्याक्टिस गर्नु होला। इची नि सा योङ गो रोकु नाना हाची क्यू ज्यू। ओके सायो ना।